ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, अब आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवान श्रीकृष्णले उद्धवजीको लागि वर्णाश्रम धर्मको कथा श्रवण गराउँदै हुनुहुन्थ्यो। त्यही प्रसङ्गमा अगाडि भगवान भन्नुहुन्छ, हे उद्धव, यदि सद्गृहस्थ पुरुष वानप्रस्थाश्रममा जान चाहन्छ भने आफ्नी पत्नीलाई पुत्रहरूको जिम्मा लगाएर अथवा जान चाहे साथैमा लिएर शान्त चित्तले आयुको तेस्रो भाग भनेको तात्पर्य हो 25 वर्षसम्म ब्रह्मचर्य आश्रम मानिएको छ, 50 वर्षसम्म गृहस्थाश्रम मानिएको छ, तदुपरान्त वानप्रस्थ 50 बाट 75 यो तेस्रो भाग हो आयुको। वनमा गएर व्यतीत गरोस्, वनका कन्दमूल फल खाएर जीवन निर्वाह गरोस्, छेउरादि कर्म नगर्नु, बलकलादि को मात्रै प्रयोग गर्ने, भूमि शयन, त्रिकाल स्नान, ग्रीष्म ऋतुमा पञ्चाग्नि ताप्नु, शीत ऋतुमा आकण्ठ जलमा जप गर्नु, वर्षमा धारा सम्पात जलमा बसेर ध्यान गर्नु, यसरी तपोमय जीवन यापन गर्नु। कुन पदार्थ कहाँबाट ल्याउने हित अहित सबै विचार गर्नुपर्छ। कन्दमूल फल आफै सञ्चय गर्नुपर्छ। चरु पनि निवार आदि जङ्गली अन्नबाट तयारी गर्नुपर्छ। वेदवेत्ताहरूले वानप्रस्थीलाई अग्निहोत्र, दर्श, पौर्णमास एवं चतुर्मास आदिको विधान गृहस्थीहरूलाई जस्तै नै सम्झनु। यसरी तपोमय जीवन व्यतीत गर्दै मेरो आराधना गरेर पहिले त ऋषिलोकलाई प्राप्त गर्दछ, यसरी तपोमय जीवन व्यतीत गर्दै मेरो आराधना गरेर पहिला त ऋषिलोकलाई प्राप्त गर्छ, त्यसपछि मेरो धामलाई प्राप्त गर्छ भनेर भगवान भन्नुहुन्छ। किनकि तपस्या पनि मेरै स्वरूप हो। तपस्याको अनुष्ठान विवेकी पुरुषले निष्काम भावले गर्नुपर्दछ। काम्य कर्मको फल किनकि शाश्वत हुँदैन, काम्य कर्मले पाइने लोक पनि स्थायी हुँदैन भन्ने सम्झेर पूर्ण वैराग्य आयो भने सन्यास आश्रम ग्रहण गर्नु। अब यो कलियुगमा वास्तवमा भन्ने भने वानप्रस्थ पनि गाह्रो छ, और सन्यास त एक प्रकारले सर्वसाधारणलाई त निषेधै बताएको छ। यो धेरै नै वैराग्य भए विवेकी और योग्य सत्पात्रको लागि मात्रै विधान हो, सर्वसाधारणको लागि विधान नै छैन। यो त भागवतको कथा हो, हामीले श्रवण गरेर पनि हृदयलाई पवित्र गर्नको लागि जस्ताको तस्तै भन्नुपर्ने हुन्छ। अन्यथा कलियुगमा त वानप्रस्थै गाह्रो छ, सन्यास त झन्। आश्रमको परम्परा होला, तर यहाँ भने जस्तो निर्वाह हुन कलियुगमा गाह्रो छ। अब तात्पर्य हामीले बुझ्नुपर्छ। तेस्रो अवस्थामा चाहे वनमा जाउँ चाहे घरमा रहौँ, हामी वानप्रस्थै हो भनेर संसारमा स्वजनमा विषय वासनामा आसक्त नभएर भगवतमय भएर धेरैभन्दा धेरै भजन गरेर जीवन यापन गर्नु हामीले यसरी बुझौँ सजिलो हुन्छ। किनकि मन बुद्धि भगवानमा लागोस्, संसारमा व्यवहार गरे पनि आसक्ति नहोस्, निरन्तर चिन्तन प्रभुको बनोस्। यो हामी घर गृहस्थमै रहेर पनि यसरी
घर गृहस्थमै रहेर पनि यसरी वानप्रस्थको हामीले नियम पालन गर्न सक्छौँ। अब वेद विधि अनुसार 8 प्रकारका श्राद्ध र प्राजापत्य यज्ञले निर्योजन गर्नु, आफ्नो सर्वस्व ऋत्विजहरूलाई दिनु, यज्ञाग्निलाई आफ्नो प्राणमा लीन गर्नु, तदनन्तर कुनै स्थान वस्तु एवं व्यक्तिको आशा अपेक्षा नराखेर स्वच्छन्द विचरण गर्नु। हे उद्धव, कुनै ब्राह्मणले सन्यास लिन लाग्यो भने देवताहरू पनि अनेकौँ विघ्न पुर्याउन आउँछन्, किनकि देवतालाई हामीभन्दा माथि जाने भयो भनेर ईर्ष्या हुन्छ। देवताहरू पनि ईर्ष्या गर्छन्। सन्यासीको वस्त्र केवल कौपिन र अचल मात्र हुन्छ। आश्रमोचित दण्ड एवं कमण्डलु अतिरिक्त पासमाहरू केही नराख्नु। यो नियम आपत्तिकालमा लागू हुँदैन। दृष्टिपूतम निषेधपादम वस्त्रपूतम पिबेत जलम सत्यपूताम वदेत वाचम मनःपूतम समाचरेत भनेको छ। मार्गमा राम्रोसँग आँखाले हेरेर हिँड्नु, किनकि कुनै पनि जीवजन्तुहरू पैताला मुनि कुल्चिएर नमरुन्, हत्या र हिंसा नहोस् भन्ने सार्वभौम अहिंसावृत भाव हो। जल कपडाले छानेर पिउनु, बाणी सोचेर सत्य र पवित्र मिठो बोल्नु, अरू जे जति कर्म गरिन्छ बुद्धिले सोचेर शुद्ध मनले गर्नु, मौन बाणीको दण्ड हो। अनिहा शरीरको दण्ड हो। प्राणायाम मनको दण्ड हो। जुन सन्यासीका पासमा यिनी 3 दण्ड छैनन्, बाँसको दण्ड राखेर मात्रै दण्डी स्वामी हुँदैन। सन्यासीले जातिच्युत र गोघाती आदि पतितलाई छोडेर अरू 4 वर्णहरूको भिक्षा लिनु, किन्तु केवल अनिश्चित 7 घरबाट मात्र त्यतिमा मात्र सन्तोष गर्नु, त्यो पनि शास्त्रोक्त पद्धतिले बाँडेर ग्रहण गर्नु, पृथ्वीमा एक्लै विचरण गर्नु, आसक्ति कहीँ नराख्नु, इन्द्रियहरूलाई बसमा राख्नु, आत्मप्रेममा मस्त रहनु, प्रतिकूल परिस्थितिमा पनि प्रसन्न रहनु, हृदय मेरो भावनाले शुद्ध गर्नु, मन र ज्ञानेन्द्रियलाई संयममा राख्नु, मोह ममता कहीँ पनि नगर्नु, भिक्षा गर्न बाहेक समाजमा नजानु। विचारवान सन्यासीले नाशवान जगतमा आसक्ति नराख्नु। सन्यासीले यो पनि विचार गर्नु, आत्मामा जो मन वाणी र प्राणको सङ्घात रूप जगत छ त्यो सबै मायामय सम्झेर आत्मस्वरूपमा स्थित हुनु। ज्ञाननिष्ठ विरक्त मुमुक्षु एवं मोक्षको पनि आशा नगर्ने, भक्त आश्रमको बन्धनबाट पनि माथि उठेर पारमहंस धर्म अपनाउन सक्छ। बुद्धिमान भएर पनि, बालवत निपुण भएर पनि, जडवत विद्वान भएर पनि मूर्ख पागल जस्तो विवादको त्याग, न कसैबाट उद्विग्न, न आफूले कसैलाई कष्ट, न कसैको निन्दा, न कसैको अपमान, न कसैबाट आफ्नो मान र सम्मानको आशा, न कसैसँग बैर, न राग, भोजनादि मिले पनि अथवा नमिले पनि, न हर्ष, न उदास, न विषाद, यथालाभ सन्तोष, विधि निषेधको आवश्यकता नभए पनि मैले जस्तै लोक शिक्षार्थ पालन गर्छु भनेर भगवानले बताउनुहुन्छ। भिक्षो धर्म समूह हिंसा तप इच्छा बनौकस गृहिणो भूत रक्षेज्या द्वेषा चार्य सेवन। सन्यासीको मुख्य धर्म हो शान्ति र अहिंसा। वानप्रस्थीको मुख्य धर्म हो तपस्या एवं भगवद भाव। गृहस्थको मुख्य धर्म हो प्राणीहरूको रक्षा, यज्ञ एगादि तथा ब्रह्मचारीको मुख्य धर्म हो आचार्य सेवा। ब्रह्मचर्य, तपस्या, सौच, सन्तोष सबैमा प्रेमभाव गृहस्थले यथासम्भव गर्नुपर्छ। मेरो उपासना सबैको धर्म हो, किनकि मुख्य अन्तिममा त भगवत उपासना यो प्राणी मात्रको धर्म हो भनेर भगवान सर्वेषां मदुपासनम् भन्नुहुन्छ। ज्ञानी पुरुषको अभिष्ट म नै हुँ, अभिष्ट इष्ट म नै हुँ, उसको साधन साध्य स्वर्ग अपवर्ग सबै म हुँ भन्नुहुन्छ। मेरो विज्ञानले सम्पन्न जो सिद्ध पुरुष छन् तिनीहरूले मेरो अतिरिक्त
अरू कसैसँग प्रेम गर्दैनन्, वास्तविक स्वरूपलाई जान्दछन्। अत मलाई पनि तिनै सबैभन्दा प्रिय लाग्दछन्, किनकि त्यस्ता ज्ञानीहरूले मलाई आफ्नो हृदयमा निरन्तर धारण गरेका हुन्छन्। अत हे उद्धव, तिमीले ज्ञानसहित आफ्नो आत्मस्वरूपलाई जान र ज्ञान विज्ञानले युक्त भएर भक्तिभावले मेरो भजन गर। ठुला ठुला ऋषिमुनिहरूले ज्ञान विज्ञान रूप यज्ञद्वारा आफ्नो अन्तःकरणमा सब यज्ञका अधिपति म आत्माको यजन गरेर सिद्धि प्राप्त गरेका छन्। उद्धवजी भन्नुहुन्छ, हे परमात्मन, हजुर विश्वका स्वामी हुनुहुन्छ। हजुरको यो वैराग्य र विज्ञानले सम्पन्न सनातन एवं विशुद्ध ज्ञान जसरी सुदृढ हुन्छ, मलाई त्यसै गरी सम्झाउनुहोस्, जसलाई ब्रह्मादि जस्ता महापुरुषहरू पनि चाहना गर्छन्। जो मनुष्य संसारका त्रितापले सन्तप्त छन्, तिनीहरूलाई हजुरका अमृतवर्षी चरणार बिन्द नै परमाश्रय छन्। अन्धकूपमा परेको कालरूपी सर्पले डसेको म सेवकलाई आफ्नो अमृत वाणीले रससागरमा डुबाइदिनुहोस्। भगवान् भन्नुहुन्छ, हे उद्धव, जो प्रश्न तिमीले गर्यौ, यही प्रश्न धर्मराजले भीष्म पितामहसँग गरेका थिए। हामी पनि त्यहाँ थियौँ। महाभारत युद्ध पश्चात शोकले सन्तप्त भएका युधिष्ठिरले पितामहका श्रीमुखबाट धेरै कथा सुनेपछि मोक्षको विषयमा प्रश्न गरेका थिए। पितामहले जुन मोक्ष धर्म बताउनु भयो, त्यही तिमीलाई बताउँछु, किनकि पितामह ज्ञान वैराग्य विज्ञान श्रद्धा एवं भक्तिभावले परिपूर्ण हुनुहुन्छ। हे उद्धव, जुन ज्ञानले प्रकृति पुरुष महत्त्व अहंकार 5 तन्मात्रा 10 इन्द्रिय 1 मन 5 महाभूत 3 गुण यिनै 28 तत्त्वहरू ब्रह्माजीदेखि लिएर तीर्ण पर्यन्त सम्पूर्णमा देखिन्छ र यिनमा एक परमात्मा तत्त्व पनि अनुगत रूपले देखिन्छ। यही परोक्ष ज्ञान हो। हे निष्पाप उद्धव, भक्तियोगको वर्णन त मैले तिमीलाई पहिले पनि सुनाइसकेको छु र भक्तिमा तिम्रो विशेष प्रीति भएको हुनाले फेरि पनि भक्ति प्राप्त हुने उपाय बताउँछु। सुन, जसले मेरो भक्ति प्राप्त गर्न चाहन्छ उसले प्रथम त मेरो अमृतमय कथामा श्रद्धा राख्नु, श्रवण गर्नु, मेरो लीला गुण एवं नामको संकीर्तन गर्नु, मेरो पूजामा अत्यन्त निष्ठा राख्नु र स्तोत्रहरूद्वारा मेरो स्तुति प्रार्थना गर्नु, मेरो प्रेमले सेवा पूजा गरेर साष्टाङ्ग प्रणाम गर्नु, मेरो भक्तहरूको पूजा मेरो भन्दा पनि ज्यादा श्रद्धाले गर्नु, समस्त प्राणीमा भगवत भाव राख्नु, गरेको सम्पूर्ण कर्म मलाई अर्पण गर्नु। जसले यसरी सत्कर्म गर्दै मेरो चरणमा आत्मनिवेदन गर्दछन्, उनका हृदयमा मेरो प्रेममय भक्तिको उदय हुन्छ। एवं जसलाई मेरो भक्ति प्राप्त हुन्छ, उसलाई अरू केही पनि पाउन शेष रहँदैन। उद्धवजी भन्नुहुन्छ, हे केशव, हे रिपुसूदन, यमः कतिविध प्रोक्तो नियमो बारिकर्षण कः सम को दमः कृष्ण का तितिक्षा धृति प्रभु। यम र नियम कति प्रकारका हुन्छन्। सम भनेको के हो? दम केलाई भन्छन्? तितिक्षा र धैर्य के हो? दान तपस्या शूरता सत्य रीत त्याग अभिष्ट धन यज्ञ दक्षिणा के हुन्? बल भग लाभ विद्या लज्जा श्री सुख दुख पण्डित मूर्ख सुमार्ग कुमार्ग स्वर्ग नरक बन्धु घर यिनी सबैका लक्षण मलाई बताउनुहोस्। धनी को हो? दरिद्र को हो? कृपण को हो? ईश्वर कसलाई भन्छन्? हे भक्तवत्सल, यिनी सबैको उत्तर दिने कृपा गर्नुहोस्। भगवान् श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, अहिंसा सत्य अस्तेय असङ्गता। अस्तेय भनेको चोरी नगर्नु, अहिंसा हिंसा नगर्नु, सत्य बोल्नु, असङ्गता भने कहीँ सङ्ग कुसङ्गमा आसक्तिमा नपर्नु, लज्जा असञ्चय आस्तिकता ब्रह्मचर्य मौन अनि स्थिरता क्षमा र अभय। यिनी 12
यम हुन्। और जप, तप, हवन, श्रद्धा, अतिथि सेवा, मेरो पूजा, तीर्थयात्रा, परोपकारको इच्छा, चेष्टा, सन्तोष र गुरु सेवा र आभ्यन्तर शौच, बाह्य शौच, शौच माने दुवै प्रकारको, यी 12लाई नियम भनिन्छ। मेरो चरणमा बुद्धि लगाउनु वास्तवमा सम हो। इन्द्रियको संयम दम हो। दुःख सहन गर्न सक्नु यो तितिक्षा हो। जिह्वा र उपस्थलाई जित्नु सबभन्दा ठुलो धैर्य हो। दण्डको त्याग गर्नु दान हो। कामनाको त्याग गर्नु तप हो। स्वभावलाई अर्थात् वासनालाई जित्नु शूरता हो। समदर्शन सत्य हो। मिठो बाणी बोल्नुलाई रीत हो भनिन्छ। कर्मको अनासक्ति शौच हो। कामनाको त्याग हो, अर्थात् वास्तविक सन्यास भनेको कामनाको त्याग हो। धर्म नै अभिष्ट धन हो। म परमेश्वर नै वास्तवमा यज्ञ हुँ। ज्ञानको उपदेश गर्नु दक्षिणा हो। दक्षिणा ज्ञान सन्देश। प्राणायाम नै परम बल हो। मेरो ऐश्वर्य नै भग हो। मेरो अनुरागात्मिका प्रेम लक्षणा भक्ति जीवनको वास्तविक उत्तम लाभ हो। ब्रह्मको र आत्माको अभेद नै विद्या हो। पापदेखि घृणा हुनु नै लज्जा हो। निरपेक्ष हुनु नै सौन्दर्य हो। सुख दुःखको अन्त्य नै सुख हो। विषयको कामना नै दुःख हो। बन्ध मोक्षको ज्ञाता नै पण्डित हो। देहादिमा अहम बुद्धि नै मूर्खता हो। मेरो प्राप्तिको मार्ग नै सुमार्ग हो। चित्तको बहिर्मुखता कुमार्ग हो। सत्वगुणको वृद्धि स्वर्ग हो। तमोगुणको वृद्धि नरक हो। गुरु नै जीवनको सच्चा बन्धु हुन्। जगतको वास्तविक गुरु म नै हुँ। कृष्णम वन्दे जगत गुरु। मनुष्यको शरीर यो घर हो जो गुणले सम्पन्न छ। त्यही धनी हो जो सम्पन्न, और जो असन्तोष, जो सन्तोषभन्दा ठुलो धन केही छैन। और दरिद्र भनेको असन्तोषी। दरिद्रो यस्तो सन्तुष्ट भनेर भगवान भन्छ। जो असन्तुष्ट छ भने पर्याप्त धन सम्पत्ति भएर पनि सन्तुष्ट छैन, त्यही नै सबभन्दा ठुलो दरिद्र हो। जो अजितेन्द्रिय छ त्यही नै कृपण हो। जसको चित्तवृत्ति विषयमा आसक्त छैन त्यही ईश्वर हो। समर्थ हो, स्वतन्त्र हो, र यसको विपरीत जो आसक्त छ त्यही असमर्थ हो। हे उद्धव, तिम्रो प्रश्न अनुसार मैले सबै उत्तर दिएँ। यही सम्झनु, यो ज्ञान मोक्षमा सहायक हुनेछ। गुणदोषको व्याख्या त कहाँ तक गरौँ। सबैभन्दा ठुलो दोष अर्काको दोष देख्नु, निन्दा गर्नु, र सबैभन्दा ठुलो गुण कसैको गुणदोष नहेरेर आफ्नो शान्त निसङ्कल्प वास्तविक स्वरूपमा स्थित रहनु नै हो। उद्धवजी भन्नुहुन्छ, हे सर्वशक्तिमान सर्वेश्वर, हे श्री कृष्ण, हजुरको वाणी नै वेद हो। कर्म धर्मको निर्णय वेदले नै गर्दछ। स्वर्ग मोक्ष आदि अदृष्ट वस्तुको बोध पनि वेदबाट नै हुन्छ, र यस लोकको साध्य साधनको बोध पनि वेदबाट नै हुन्छ। हे प्रभु, गुणदोषको भेद दृष्टि र भेद निषेध सम्बन्धी हजुरको वाणी यथार्थ बुझ्न सकेको छैन। कृपा गरेर मलाई सम्झाउनुहोस्। सर्वेश्वर श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे उद्धव, योगास्त्रयो मया प्रोक्ता नृणां श्रेयो विदित्सया ज्ञानं कर्म च भक्ति च नपायो न्योस्ति कुत्रचित। प्राणी मात्रको कल्याणको लागि मैले सबै शास्त्रमा 3 योग बताएको छु, ज्ञान योग, कर्मयोग र भक्ति योग। कल्याणको अरू केही उपाय छैन। अब निर्विण्णानम ज्ञान योग हो। लौकिक पारलौकिक फलासाबाट मुक्त भएका
त्यागी पुरुषलाई ज्ञान योग नै उत्तम मार्ग हो। मनमा फलासा राख्ने सकाम साधकहरूको लागि कर्मयोग नै श्रेष्ठ साधन हुन्छ, किनकि प्रकृति अनुसारको साधनले नै शीघ्र सिद्धि प्रदान गर्दछ। किनकि मनमा फलासा भएका सकाम व्यक्तिहरूलाई ज्ञान योग सिद्धिदायक हुँदैन, सिद्धिदायक, त्यही भएर कर्मयोग नै उत्तम भनेको छ। और यदृक्षया मत्कथादौ जात श्रद्धस्तु यः पुमान् न निर्विण्णो नातिशक्तो भक्ति योगैसे सिद्धिद। संसारमा जो अति आसक्त पनि छैन र अति विरक्त पनि छैन, कुनै पनि कारणले प्रभुको कथामा गुणानुवादमा श्रद्धा छ, अनुरक्त छ भने उसलाई भक्ति योग नै शीघ्र सिद्धि दिने श्रेष्ठ मार्ग हुन जान्छ। भगवानको श्रवण कीर्तनमा जब तक पूर्ण श्रद्धा हुँदैन अथवा विषयबाट पूर्ण वैराग्य हुँदैन तब तक कर्मयोग नै उत्तम मार्ग मानिन्छ। कर्म पनि राग द्वेषादिले रहित भएर शुद्ध निष्काम भावले यदि हुन्छ भने त्यो पनि सर्वोत्तम हुन जान्छ। मनुष्य शरीर सम्पूर्ण सिद्धिको साधन हो। सबै प्राणीहरू अथवा देवताहरू पनि चाहन्छन् मनुष्य शरीर प्राप्त गर्न। हुन त मनुष्य शरीर मरण धर्म हो, तर अमृतत्वको प्राप्ति यसैबाट हुन्छ। शरीर रूपी वृक्षमा आत्मा रूपी पक्षी बसेको छ, यसरी बुझौँ। यमदूतहरूले यो शरीर रूपी वृक्षलाई काट्न लागेको देखेर पक्षी उडे जस्तै शरीरको आसक्तिलाई छोडेर जीव परलोकको यात्रा गर्दछ। अहोरात्रले आयुलाई दिन प्रतिदिन छिन्न भिन्न गरिरहेको छ। निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितम पुमान् भवाब्धिम न तरेत् स आत्मा। 84 लाख योनिमा प्रथम त मनुष्य देह प्राप्त गर्न नै सुदुर्लभ छ। आज प्रभुको कृपाले यो दुर्लभ शरीर हामीलाई प्राप्त भएको छ। भवसागर पार गर्न मनुष्य देह नौका हो, अर्थात् जहाज हो। शरणागत भक्तलाई प्रभुको अनुकम्पा नै अनुकूल वायु बनेर प्राप्त भएको छ। फेरि पनि जीवनमा सद्गुरुलाई कर्णधार अनि केवट बनाएर माझी बनाएर जसले यो भवसागर पार गर्न चाहन्न त्यो मनुष्य आत्मघाती हो। त्यसले आत्माको हनन गर्यो अर्थात् पतन गर्यो भनेर जान्नु। हे उद्धव, संसारबाट अनासक्त भएर इन्द्रियहरूलाई संयम गरेर आफ्नो मनलाई अभ्यासद्वारा अचल बनाएर परमात्मामा लगाउनु। मनलाई वशमा गर्न कठिन त अवश्य हुन्छ, तर असम्भव हुँदैन। अनुलोम विलोमको कर्मले सृष्टिको नश्वरता परिवर्तन आदि चिन्तन गर्दा संसारबाट वैराग्य हुन्छ। जसको मन संसारबाट विरक्त भएको छ, संसारको प्रत्येक पदार्थमा दुःख अथवा दोष बुद्धि भएको छ, उसैको मन अचल भएर परमात्मामा लाग्दछ। यमा दिवीर योगपथे रान्युइ छेक्याच विद्या ममार्चो पासना भीर्वा नान्यर्योग्यम स्मरेन् मनः। यमादि योग साधनले यथार्थ वस्तु तत्त्वको निरीक्षण परीक्षण गर्ने आत्मविद्याले अथवा मेरो अर्चा चर्चा सेवा पूजनादि उपासनाले अर्थात् कर्मयोग ज्ञानयोग भक्तियोगको साधनले नै मनलाई भगवानमा लगाउन सकिन्छ। अरू केही उपाय छैन। योगीद्वारा प्राय कोही निन्दित कर्म हुँदैन। कथनचित भइहाल्यो भने पनि योगद्वारा नै उसको प्रायश्चित्त गर्नुपर्दछ। अन्यान्य मार्गमा भट्कनु हुँदैन। योग्यताअनुसार अधिकारानुसार आफ्नो जहाँ निष्ठा छ उसको त्यही गुण हो। सबै साधनको सार विषयासक्तिको त्याग एवं भगवानमा पूर्ण भाव। हे उद्धव, पूर्ण रूपले विषयको त्याग गर्न नसके पनि विषयमा असद्बुद्धि राखेर असरदा गर्दै त्याग गर्ने कामना राख्नु, दुःखरूप सम्झेर अथवा बन्धनकारक मानेर निरन्तर मेरो भजन गर्नु। अनन्य मनले मेरो चिन्तन मनन भजन गर्दा गर्दै शुद्ध भएको अन्तस्करणमा म निवास गर्छु। साथै उसका हृदयका सबै वासना नष्ट गरिदिन्छु। मेरो शुद्ध उपासनाले भक्तका हृदय ग्रन्थि नष्ट हुन्छन्
मनका सबै संशय नाश हुन्छन्, जन्म जन्मान्तरका कर्म संस्कारहरू क्षीण हुन्छन्। तस्मात् मद भक्तियुक्तैः योगिनो वै मदात्मना न ज्ञानम न च वैराग्यम प्राय श्रेयो भवेदीय। जो भक्त मेरो भक्तिले युक्त भएर आफ्नो मन मेरो चरणमा समर्पित गरेर मदाश्रित भएको छ, त्यसलाई ज्ञान अथवा वैराग्यको आवश्यकता पर्दैन, किनकि उसको कल्याण त मेरो भक्तिले नै निश्चित हुन्छ। अन्यान्य तपस्या आदि कठिन साधनले जो फल प्राप्त हुन्छ त्यो फल मेरा भक्तले भक्तिद्वारा सजिलैसित अनायास प्राप्त गर्छ। हे उद्धव, जो वास्तविक मेरा भक्त हुन्छन् तिनीहरूले अरू वस्तु त कुरै छोडौँ, मोक्ष पदको पनि कामना गर्दैनन्। जो मनुष्य निष्काम एवं निरपेक्ष हुन्छन् उनैलाई मेरो वास्तविक भक्ति प्राप्त हुन्छ। एवं एतान् मया दृष्टान् ननु तिष्ठन्ति मे पद क्षेमं विन्दन्ति मत्स्थानं यद ब्रह्म परमं विदु। यसरी जो भक्त मैले बताएको ज्ञान वैराग्य एवं भक्ति मार्गमा लाग्छन् तिनै भक्त मेरो परम कल्याण स्वरूप दिव्य धामलाई प्राप्त गर्दछन्, किनकि परम ब्रह्म तत्त्वका ज्ञाता हुन्छन्। भक्तवत्सल भगवानको